सानो सानोमा हुँदा खुब रहर लाग्थ्यो, त्यति बेला चाहिँ घोडा चढ्न पाइएन। आज दार्जिलिङ सो हेलो एन्ड नमस्ते अल अफ यु गाइज, वेलकम ब्याक टु माई अनदर भ्लग। फेरि आइसकेपछि न्यू डे न्यू भ्लग छ कि। आज चाहिँ म यो दार्जिलिङको चौरस्ता भन्ने ठाउँ आइसकेको छु है गाइज। यहाँ साथीहरू पनि हुनुहुन्छ सबै, हाई गर्दैछ होइन। यहाँ चाहिँ मान्छेहरूको अहिलेभन्दा पनि साँझको एकदम भिडभाड हुन्छ कि। अहिले त त्यस्तै हो, त्यति भिडभाड गएको हुन्न, साँझ अझै रमाइलो हुन्छ हुन्छ होइन। यहाँ फोटोसोटो खिच्ने यताउति हुन्छ, घोडा चढ्ने पनि कार्यक्रम हुँदो रहेछ। हेरौँ लेट्स सी, अब घोडा पनि चढ्ने के भन्छ साथीहरूले। फेरि घोडा चढा पनि चढ्नुपर्ने हुन्छ होइन। यहाँबाट यसरी हेर्दै तपाईँहरू देखाउनुहुन्छ घोडाहरू, मान्छेको दृश्यहरू देख्न सक्नुहुन्छ। यहाँ सालिकहरू यस्तै हो, यताको कुल लोकेसनहरू भन्नुपर्दा होइन यही तरिकाले छ। अब हामी पर जान्छौँ, यसो फोटोग्राफीहरू गर्छौँ सालिक मेरो पुगेर। फाइनली गाइज, हामी चाहिँ यो दार्जिलिङको चौरास्ता लिएर आएर यो भानुभक्तको ठुलो प्रतिमा भएको ठाउँमा आइसकेका छौँ होइन। त्यो भानुभक्त आचार्य, कवि भानुभक्त आचार्यले चाहिँ यो नेपाली जातीय कवि रामायणका रचयिता रहेछ नि, खासै त्यो रचयिताहरू चाहिँ त्यो ठाउँमा आएको छ। यो सालिकमा आएका छौँ। यो चाहिँ नेपाली साहित्य सम्मेलन दार्जिलिङद्वारा स्थापित भनेर 2006 चाहिँ यसको चाहिँ स्थापित गरेको रहेछ क्या। यो ठाउँ यति राम्रो, यति ठुलो सुन्दर, यस्तो जग्गा हेर्दा एकदम रमाइलो जस्तो फिल भयो होइन। नेपालमा भयो जस्तो फिल भयो। यहाँ कुनै पनि जग्गा पनि सबै नेपाली भाषा नै चल्दो रहेछ, त्यसले गर्दा एकदमै कुनै एङ्गलबाट नै म भारतमा घुमिरहेको छु जस्तो पनि फिल नहुँदो रहेछ। त्यो चाहिँ एकदम सोचिरहेको छु, घोडा चढ्ने प्रोग्राम गर्नु पर्ला भन्ने सोचिरहेको छु। हेरौँ के हुन्छ, साथीहरूले के भन्नुहुन्छ, त्यही हिसाबले फेरि होइन घोडा खडा चढ्नुपर्ने हुन्छ। यतातिर पनि एकदम मानिसहरूको आउने जानेको भिडभाडका पनि अब देखिराख्न सकिन्छ होइन। त्यो सँग नै अगाडि पुग्छौँ, फेरि मिलाउँला है त। सो फाइनली गाइज, हामी चाहिँ हिँड्दा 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 यसो थकाइ जस्तो लागेको कारणले गर्दा यहाँहरू बसिरहेका छौँ। यहाँनिर यसो जङ्सन जस्तो रहेछ, यहाँदेखि भ्यू त तल तल देख्दो रहेछ, तर के छ भन्दाखेरि एकदम कुहिरो लागिरहेको छ कि। अहिले चाहिँ गलत सिजनमा हामी घुमिरहेको छौँ जस्तो जस्तो फिल भयो। तल तलको एकदम राम्रो राम्रो सिनेरीहरू देख्थ्यो, तर पुरै कुहिरोले खत्तम पाऱ्यो नि। त्यही भएर हामी यहाँ बसेछौँ। अब फेरि यहाँदेखि हामी फर्किँदैन, फेरि उता सेम चौरास्तातिर पुग्छौँ। त्यहाँ पुगेर यसो अब के भन्छ, हर्स राइड गर्ने हो, घोडा चढ्ने किन तपाईँ घोडा चढ्नु त घोडा चढ्नु भनिरहेको छ साथीहरूले, चढ्नु पर्दैन यसो गर्छ। हर्स राइड भन्नाले त्यस्तो होइन कि फेरि भगाउने दुग्राउने त अब त्यो जानिने, चढ्ने घुम्ने मात्रै हो कि गाइज। फाइनली हामी चाहिँ यहाँ आइसक्यो, अब चाहिँ यहाँ घोडा चढ्ने कार्यक्रमको लागि जाँदैछौँ। के छ घोडा, कहाँ घुम्ने हो, कसो घुम्ने हो, के हो, त्यो हामीलाई थाहा छैन। त्यहाँ पुग्छौँ होइन, त्यो घोडाहरू तिर्तिर्दै हिँडेछ, खास गरेर त्यहाँ हेर्छौँ, त्यहाँ गएर सोध्छौँ घोडामा चाहिँ कता घुम्ने हो, के हो भन्ने कुरा होइन। हामी जाँदैछौँ कि अब त्यसपछि घोडामा गएर फेरि यसो घोडाको चाहिँ सवारी गरौँ, कस्तो हुँदो रहेछ पहिला पहिला। अहिलेसम्म म घोडा पनि सवारी गरेको छैन एक त, त्यही हिसाबले है यहाँ सोधौँ, यहाँ सोध्छौँ है त। कता घुम्नको लागि हो यत्तिकै टल्ने मात्रै, कति टाढो छ? 1.5 किलोमिटर हो, यताबाट गेटबाट घुमेर यति मात्रै। र कति टाइम लाग्छ त्यो घुमेर आउनु? 20-25 मिनट लाग्छ। फाइनली गाइज, हामी पनि के भन्छ हर्स राइड गर्ने भयो होइन, यहाँदेखि घुमेर जाने भन्ने कुरो कहाँ भयो चाहिँ यसो घुम्छौँ 10-15 मिनटसम्म, यसो घुम्छौँ त्यो के कस्तो छ होइन। घोडा पनि म फर्स्टचोटि चढ्दैछु कि त, त्यसले गर्दा यसो घोडाको अनुभव गरौँ भनेर चढ्ने। सो फाइनली गाइज, अब यहाँ ए घोडामा चढिसकेको हो, घोडाले मान्दिनँ क्या यार, यता त हेर्दैछ यार, डर डर लाग्दैछ हो, आहा फर्स्ट चढेको हिँड्दैछ गाइज, घोडा पनि ल घोडामा टक्टक हिँड्दैछ। ऊ त साथी पनि उहाँ चढेर हिँड्ने हुनुहुन्छ हौ, त्यसलाई पनि अब चढ्दिएको थिएन कि। अब पहिला पहिला त गाउँतिर मान्छेहरू घोडा घोडाहरूमा चढ्थे कि नि त, अब हाम्रो चाहिँ सानो सानोमा हुँदा खुब रहर लाग्थ्यो,
त्यति बेला चाहिँ घोडा चढ्न पाइएन, आज दार्जिलिङमा आएर चाहिँ चढ्ने एउटा मौका मिलिरहेको छ, यसो चढ्दैको चाहिँ घोडाको अनुभव पनि गरियो हिँड्यो, बल्ल अलि सजिलो भयो जस्तो भएछ घोडामा चढेर चढेर अलिअलि बानी भन्नाले चढिरहेको अलिअलि लगेछ म त यो बाएँपट्टि टेढो भयो जस्तो फिल किन गरेको मैले खासमा टेढो त होइन नि यस्तै हो नि घोडामा चढ्दा त म सिधै छु अच्छा थिचेर राख्नु पऱ्यो यसरी ओ ल ल ल अठारो अठारो फिल लगाइरहेको छ किन भन्दाखेरि फर्स्ट टाइम घोडा चढेको होइन त्यही छ जाँदैछौँ अब अगाडि अब एक चक्कर मार्दा त लगभग लगभग तपाईँको चाहिँ नि लाग्छ होला टाइमिङ पन्ध्र मिनट पन्ध्र टु बिस मिनट लाग्छ के अरे होइन घुम्दा घुम्दा होइन ओहो गाडी आएको रहेछ यसो साइड गर्नु पर्ने भयो अन्त यसरी छोपेर हिँड्नु पर्ने रहेछ होइन गाडी आएछ यतादेखि फेरि राइट जाने हो नि होइन घुम्दै घुम्दै हजुर अहिले टाइम छ ल यहाँ चाहिँ के को शालिक रहेछ हौ मास्टर त्यति मित्रसेन भन्नेको ऊ रहेछ यहाँ पनि रहेछ अर्को के हो यसको नाम तेन्जिङ नोर्गे शेर्पा ए जो अहिले देखेको अलि अगाडि देखेको छ तेन्जिङ नोर्गे शेर्पाको रहेछ अलि नजिक नजिक हिँड्नु त हुनु हजुर गाइस फाइनली शालिक चाहिँ यो तेन्जिङ नोर्गे शेर्पाको शालिक पनि बनेको रहेछ त्यहाँ जो चाहिँ के भन्छ एडमन्ड हिलारीसँग चाहिँ यो माउन्ट एभरेस्ट जो पर्वतारोहण गर्दाखेरि उनले चाहिँ उनले पनि साथसाथै पर्वतारोहण गरेको भन्छ क्या होइन इतिहासमा जो उहाँको पनि तेन्जिङ नोर्गे शेर्पाजीको पनि शालिक लागेको रहेछ यहाँ त्यो पनि हेरेर हिँड्दियो है त गाइस हजुर घोडामा अब के देखिन्छ हेर्दै जान्छु जहाँदेखि चढेर आएको थियो गाडी त्यहाँनिर लबलब आइपुग्यो अलिक गएर अब अनमाउन्ट हुनुपर्ने हुन्छ घोडादेखि साथीहरू यति बसेछ होला सायद घुमेर आयो एक चक्कर मौसम अलि अझै भने यति खुल्यो होइन कि बादल बादल छ सो यस गाइस फाइनल्ली घोडा पनि चढ्यो लाइफमा फर्स्ट टाइम घोडा चढेर चाहिँ एउटा घोडा चढेको एउटा अनुभव पनि बटुलियो यहाँ चौरस्तामा आएर है कहाँ कहाँदेखि कहाँ त कता हिँड्यो चाहिँ कुन कुन ठाउँहरू पनि घोडा नभएको ठाउँ त त्यस्तो थिएन तर चाहिँ मान्छेलाई जानेर चढ्न लेखेको हुँदा चाहिँ त्यहीँ आएर चढिन्छ भन्ने जस्तो चाहिँ त्यो रहेछ आखिरी मलाई चाहिँ दार्जिलिङमै आएर घोडा चढ्न लेखेको रहेछ त्यसै गर्दा चाहिँ दार्जिलिङ आएर त्यो पनि चौरस्तामा आएर घोडा छोडा चढ्यो अनि चढेर अब चाहिँ होइन अहिले त कति बजी भयो यहाँ घडी पनि ल्याएर हिँड्छ हजुर जस बाह्र पन्ध्र लगाइसक्यो क्या अब त्यही यसो भोक भोक लागेको जस्तो छ अब चाहिँ हामी चाहिँ खानाको लागि जान्छौँ खाना खाना नि खानुपर्ने हुन्छ खाना खाना खाएर फेरि अब फर्किनु पर्ने हुन्छ होइन अब मौसम पनि अलिअलि अलिअलि खराब हुँदै गयो ज्याला जस्तो पनि छ होइन बादल लागिरहेछ क्या त्यसले गर्दा त्यो पनि आज त अस्तिको भन्दा अस्तिको हप्ताभन्दा चाहिँ जिउस अलि राम्रो मौसम खुलेको कारणले गर्दा चाहिँ जिउस अलि अलि ठिक भयो अस्ति अस्ति त पुरा पात झरी लागेर एकदमै डिस्टर्बेन्स भएको थियो घुम्नुको लागि जिउस आज चाहिँ घुम्नलाई चाहिँ मौसम राम्रो छ अहिले शीतल हावा पनि चलिरहेको छ त घाम पनि लाग्यो बिचबिचमा जिउस राम्रो लागिरहेको छ ओके गाइस अब हामी चाहिँ अब खानाको लागि जान्छ फाइनली गाइस आज घुमघाम पनि गऱ्यो घोडा छोडा छोड्यो सब चिज गऱ्यो अब खाना खाना खाएर हामी चाहिँ अब फेरि फर्किन लाग्यो यहाँ गाडीको यो ट्याक्सी स्ट्यान्डमा आइसकेको छौँ यहाँ यसमा फेरि बसेर फेरि हामी जाने कार्यक्रम हुन्छ है त गाइस यहाँ साथीहरूले के सामान किनेको छ के ल्यायो त्यो ओ पिज्जा ल्याएको रहेछ हो यस गेस फाइनली हामी चाहिँ घुमघाम गर्दै अब फर्किँदैछौँ गाडीको बसिरहेको अवस्था छ होइन यहाँदेखि जान्छु आजसम्म चाहिँ अहिलेसम्म हेरेर साथ दिनुभयो धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन यस्तै तपाईँको साथ मायाको एकदमै खाँचो छ जसले गर्दा चाहिँ मेरो च्यानललाई अझै ग्रो अप हुनमा मद्दत भएको यही भन्दै आजको एकदम बिदा हुन चाहन्छु है थ्याङ्क यू बाई बाई